नमस्कार। एकता शान्ति र संस्कारको संवाद कालिका एसडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिजटकमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिजटकमा हामी उद्योग, व्यवसाय, प्रबन्धनबारे छलफल गर्ने गर्छौँ। आजको अङ्कमा हामी एयर होस्टेसको भविष्य के छ र साबुन व्यवसाय कसरी अगाडि बढाउन सकिन्छ, यसको सम्भावना के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ एजुर एभिएसन एकाडेमीका प्रबन्ध निर्देशक तथा करुणा सोप एन्ड केमिकल इन्डस्ट्रिजका खरिद निर्देशक कम्पनीका सचिव पनि हुनुहुन्छ विशाल चापागाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। यो एजुर एभिएसन एकाडेमी भनेर जुन एयर होस्टेसको लागि यहाँहरूले यो स्थापना गर्नुभएको छ, के देखेर यो एकाडेमी स्थापना भयो? एजुर एभिएसन एकाडेमी अहिलेको ग्रोइङ इम्प्लोइमेन्ट हायर गर्ने संस्थामा पर्छ विश्वव्यापी रूपमै, र विश्वमा विभिन्न देशमा एयरपोर्ट र एयरपोर्टमा काम गर्ने कर्मचारी एयर होस्टेसको डिमान्डको इन्क्रिमेन्टले गर्दाखेरि हाम्रो जस्तो अनइम्प्लोइमेन्ट बेरोजगार भएको देशमा यो साँच्चै नै आकर्षकको एउटा चाहिँ माध्यम हुनसक्छ विद्यार्थी र विद्यार्थीको करियरको लागि। हामीले र नेपालमै पनि एयरपोर्टका विभिन्न सम्भावना धेरै बढ्दो अवस्थामा रहेको हुनाले यसको अपर्च्युनिटी धेरै देखेर हामी यसको सञ्चालनमा ल्याएका हौँ। जस्तो भरतपुर 10 हाकिम चोक मालिका मन्दिर नजिकै यो एकाडेमी छ। यहाँहरूले बल्ल पहिलो ब्याच पढाउने सुरसार गर्दै हुनुहुन्छ। तयारी के छ? तयारी हामीले विद्यार्थी अहिले भर्ना अभियान चलिरहेको अवस्था छ र तपाईँको क्लासरुमहरू हाम्रो सेटअप सकिसकेको छ। विद्यार्थीहरू भर्ना पनि भइरहेका छन्। ट्रेनरहरू हामीले हायर गरिसकेका छौँ। यसको यही जनवरी 2021बाट यसको अफिसियल क्लास स्टार्ट रनिङ हुँदैछ। एयर होस्टेस पढ्नको लागि 11-12 पास गर्नु पर्यो होइन? तर कति मार्क्स ल्याउने, कुन विषय पढ्ने भनेर अलमलमा पर्नेहरूको लागि तपाईँको सुझाव के रहन्छ? यसमा एयर होस्टेस पढ्नको लागि रिक्वायरमेन्ट क्वालिफिकेसनको हिसाबले +2 पास तोकिएको छ। +2 पास कुनै पनि डिसिप्लिनमा गर्ने विद्यार्थीहरू यसको यो कोर्स लिन सक्छन्। र एयरपोर्टमै एक हुन्छ कोर्स एयरक्राफ्ट इन्जिनियरिङ, यसको लागि र पाइलटको लागि भने साइन्समा पनि म्याथ बायोलोजी सहितको साइन्स लिनुपर्ने हुन्छ र त्यसमा मिनिमम मार्क्स पनि जिपिए पनि छ, ए लिएर आउनुपर्ने हुन्छ। त्यो बाहेक अन्य एयरपोर्टसँग रिलेटेड कोर्सेसहरू हुन्छन् हामीसँग। एयरपोर्ट अपरेसन, एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ, एयर टिकेटिङ, एयर होस्टेस, यी कोर्सेसहरूको लागि +2 मा एनी डिसिप्लिन एनी मार्क्स +2 सर्टिफिकेट भएपछि पढ्न पाउँछ। यात्रुको सत्कारदेखि आपतकालीन अवस्थाको सूचना दिनेसम्मको व्यक्ति विमान परिचारिका एयर होस्टेस। केटाहरूलाई चाहिँ फ्लाइट स्टेवर्ड पनि भनिन्छ। पछिल्लो समय त केटाहरूलाई पनि एयर होस्टेस नै भनिन्छ। हजुर। केटा र केटीमध्ये यो एयर होस्टेस पढ्नको लागि चाहिँ केटी नै बढी आउनु कारण के हो? यो के छ भने एयर होस्टेस धेरै पहिलादेखि लेडिज नै बढी हायर गरेको संस्था हो एयर होस्टेसको लागि। अरू एयरपोर्टमा काम गर्ने कर्मचारीहरूमा यसको इक्वल छ भने एयर होस्टेस भनिसकेपछि केटी नै हो भन्ने हाम्रो मानसिकता आइसक्यो। र पहिला आजभन्दा केही वर्ष अगाडि लेडिज मात्रै बढी हायर हुने अवस्था थियो। त्यो कारणले गर्दाखेरि पनि यो लेडिजकै लागि बनेको कोर्स हो कि जस्तो हामीले सुन्छौँ नर्स पनि भन्छौँ, नर्स पनि लेडिजको मात्रै हो भन्छौँ, तर अहिले नर्स पनि जेन्ट्स लेडिज दुइटैले तपाईँको नर्सिङ क्लास गरिरहेका हुन्छन्। हो त्यसरी नै यो एयर होस्टेस पनि लेडिजहरूबाटै आकर्षण हुनु चाहिँ यो शब्द र पहिल्यैदेखिको ट्रेन्डले गर्दा हो। अहिले यसमा चाहिँ जेन्ट्स लेडिज दुइटै सहभागी हुन सक्छन्। एयर होस्टेसमा पनि कतिपय मापदण्डहरू छन्। यति उचाइको भयो भने काम पाइने भन्ने खालको कुराहरू, जस्तो केटीको हकमा 5.1 फिट केटाको लागि, केटीको लागि चाहिँ 5.5 फिट होइन? हजुर हजुर। यो मापदण्डले गर्दाखेरि त चाहेको मान्छेहरूले पढ्न पाएनन्। यो अब तपाईँको एयरक्राफ्ट कम्पनी को रिक्वायरमेन्ट नै उनीहरूले एउटा हायर गर्ने एचआरको रुल्समै यो उल्लेख छ। 5.1 फिट हुनुपर्ने,
र यो मात्रै होइन, धेरै कुरा छन्। तपाईँको चाहिँ फिजिकल्ली डिसेबल हुन नपाइने, औषधि नियमित औषधि तपाईँको चाहिँ बिरामी हुन नहुने, त्यस्तो तपाईँको चाहिँ धेरै क्राइटेरिया छन्। तपाईँको चाहिँ जस्तो ट्याटुहरू देखिने गरी ट्याटुहरू लगाउन नपाइने, त्यस्तो खाले क्राइटेरियाले गर्दाखेरि यसमा थोरै सङ्ख्याको हिसाबले कमी नै आउँछ। एजुर एभिएसन एकाडेमीले कतिजनालाई पढाउँदैछ पहिलो ब्याचमा? अब हामी 30 जना क्लास, एक ब्याचमा हामी 30 जना पढाउँछौँ र हाम्रो विद्यार्थी पनि करिब 20-22 जना एडमिसन भइसक्नु भएको छ। अब हामीसँग 5-7 दिनमै हामी क्लास रन गर्दैछौँ। जनवरी हाम्रो 31 लास्ट डेट हो क्लास रन गर्ने। 30 जनाको क्लास हामी रन गर्छौँ र हाम्रो म्याक्सिमम क्यापासिटी भनेको 150 हो। 5वटा क्लास हामी सञ्चालन गर्न सक्ने क्यापासिटीमा छौँ। यहाँहरूले भारतको सेल्टास एभिएसनसँग चाहिँ सहकारी गरेर यहाँ पढाउन थालिरहनु भएको छ। नेपालकै एभिएसन संस्थाहरू थिएनन् र? यस्तो छ, नेपालको एभिएसनमा नेपालका जति पनि एभिएसन छन्, काठमाडौँमा 3-4वटा एभिएसन कम्पनीहरू, एभिएसन इन्स्टिच्युटहरू छन्। एभिएसन इन्स्टिच्युटहरू आफैमा कम्पिटिसन र हामीसँग बेसिक कोर्स गराउने इन्स्टिच्युटहरू धेरै छन्। हामी चाहिँ डिप्लोमा गराउँदैछौँ। डिप्लोमा गराइसकेपछि एउटा विद्यार्थीले एयर होस्टेसको लागि इन्टरनेसनल मान्यता प्राप्त कोर्सेस कम्प्लिट गरेको हुन्छ। नेपालमा गरिएका कोर्सहरू काठमाडौँमा छन्। उहाँहरूले बेसिक कोर्स गराउनुहुन्छ, जुन नेपालकै एयरपोर्ट कम्पनीहरूसँग कार्य गर्नको लागि, उहाँ जब एप्लाई गर्नको लागि चाहिँ केही हदसम्म छ। नत्र भने अहिले अब डिप्लोमा कोर्स नै जरुरी छ। विदेशै जानु पर्यो भने पनि अथवा इन्डिया छिमेकी मुलुकमै जानु पर्यो भने पनि तपाईँको चाहिँ कम्प्लिट कोर्स गरेको सर्टिफिकेट हातमा हुनुले गर्दाखेरि तपाईँको विद्यार्थीको करियरमा सहजता आउँछ। यो डिप्लोमा कोर्सको लागि 1 वर्ष अध्ययन गर्नुपर्ने हो? हजुर, डिप्लोमा कोर्सको लागि 1 वर्ष। हामी 11 महिना क्लास गर्छौँ। 1 महिना उहाँहरूलाई इन्टरभ्यू र सर्टिफाइड ट्रेनिङ, इक्जामिनेसन ट्रेनिङ, इक्जाम सबै गरेर 1 महिना लाग्छ। 11 महिना हामी ट्रेनिङ गर्छौँ। यो इन्टर्नसिपको लागि चाहिँ कता कता लैजाने योजना छ तपाईँहरूको? हाम्रो इन्टर्नसिपको लागि हाम्रो जुन फ्रेन्चाइज सेल्टास एभिएसन जुन इन्डियामा छ, इन्डियामै हामी लिएर जान्छौँ। वर्षको 10 दिन विद्यार्थीहरू तपाईँ इन्टर्नसिपको लागि जान्छन् भने बाँकी हामी 3 महिना नेपालमै एभिएसनमा काम पढ्ने स्टुडेन्टहरूलाई एउटा राम्रो होटेल, 5 स्टार 3 स्टार लेभलको होटेल र तपाईँको चाहिँ एयरपोर्टमा नै गराउने। अरू बाँकी समय हामी 3 महिना करिब नेपालमै दिन्छौँ र तपाईँको चाहिँ 10 दिन हामी इन्डियामै जान्छौँ। खर्च कति लाग्दो रहेछ, के छ? विद्यार्थीको कम्प्लिट प्र्याक्टिकल र थ्योरी ट्रेनिङको लागि 2,08,000 को हाम्रो प्याकेज हो एकजना विद्यार्थीलाई। र अहिले हामीले पहिलो 30 फर्स्ट स्टार्ट गर्ने भएको हुनाले फर्स्ट 30 स्टुडेन्टको लागि 10% स्कलरसिप सबैलाई अभाइलेबल गराएका छौँ। जस्तो डिप्लोमा कोर्स अन्तर्गत करिब 6वटा किताबहरू यहाँले पढाउनुहुन्छ, सैद्धान्तिक ज्ञान पनि दिनुहुन्छ। हजुर, तपाईँहरू पहिलो पटक हुनुहुन्छ, पहिलो ब्याचलाई बल्ल पढाउँदै हुनुहुन्छ यहाँले। यसको लागि त दक्ष सिकाउने मानिसहरू पनि त चाहिने होला, त्यसको म्यानेजमेन्ट कसरी गर्नुभएको छ? हजुर, पक्कै पनि। हामी 6वटा किताब हामीसँग अभाइलेबल छ। 1 वर्ष कोर्समा 6वटा किताब विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ। त्यो 6वटा किताब पुरै प्र्याक्टिकल बेसमा तयार भएका छन्। तीमध्ये 4वटा किताब इङ्ग्लिस, स्किल डेभलपमेन्ट, पर्सनल डेभलपमेन्ट र फेसन ग्रुमिङ डिजाइन जुन छ, त्यो हामी यहीँको दक्ष जनशक्तिबाट हामी गराउँछौँ। जस्तो तपाईँको कलेजमा पढाउनु हुने लेक्चररहरू हुनुहुन्छ, इङ्ग्लिस लेक्चरर, उहाँहरूले नै ट्रेनिङ गर्नुहुन्छ भने एभिएसनकै पाटोमा आइपुग्दाखेरि हामी फ्रेन्चाइज इन्डियाबाटै एक्सपर्ट आउनुहुन्छ, उहाँले नै ट्रेन गर्नुहुन्छ। कोरोनाले धेरै क्षेत्रलाई नराम्ररी थिलो पारिरहेको बेलामा एभिएसन एकाडेमी सञ्चालन गर्न खोज्दै हुनुहुन्छ। यो बाटो किन यसरी रोज्नु भयो यहाँहरूले? यस्तो छ, हामीले कोरोना आइसकेपछि रोजिएको बाटो पनि होइन। हामीले 2018 इङ्ग्लिस इयर 2018बाट हामी सञ्चालनमा ल्याउने प्रयास गरेका थियौँ। 2018मा हामी कुन चाहिँ कम्पनीसँग सहकार्य गर्ने, कुन चाहिँ संस्थासँग सहकार्य गर्ने भनेर अध्ययनमा हिँड्दै जाँदाखेरि 2019मा हामीले दर्ता गऱ्यौँ सेल्टासको एफिलिएसन लिएर। सेल्टास एभिएसनसँग फ्रेन्चाइज लिइसकेपछि हामीले अघिल्लो वर्षको मङ्सिर असोजमा दर्ता गरेर मङ्सिरबाट हामीले सेटअप सुरु गऱ्यौँ। एउटा कलेज भनौँ, इन्स्टिच्युट सेटअप गऱ्यौँ। इन्स्टिच्युट सेटअप गरिसकेपछि चैतसम्म हामीले सेटअप सकेर वैशाखको 12 को इक्जाम भइसकेपछि त्यही
विद्यार्थीहरूलाई लाभान्वित हुने गरी हामी क्लास रन गर्ने तयारीमा थियौँ। भाग्यवश तपाईँको चाहिँ भाग्यवश भन्ने कसरी दुर्भाग्यवश कोरोनाले आक्रान्त बनायो विश्व नै, त्यसले गर्दाखेरि यो सबै पोस्टपोन भएको हो। हामीले तपाईँको चाहिँ कोरोना आइसकेपछिको बिजनेस होइन यो। तपाईँले पढाउने त्यो सिलेबस पनि यति वर्षभित्र भ्याउनु पर्ने, यो अवधिभित्र भ्याउनु पर्ने, यति बेलासम्म तयार गरिसक्नुपर्ने भन्ने त हुन्छ होला नि? हुन्छ। तपाईँको हामीले हाम्रो सेड्युल हुँदैन। तपाईँको विद्यार्थी भर्ना जुनसुकै समयमा हुन्छन् उनीहरू 1 वर्ष पढ्छन्। हामी प्रत्येक 3 महिनामा हामी विद्यार्थीको लागि जस्तो तपाईँको चाहिँ जनवरी इन्टेक भने जसरी हामी प्रत्येक 3 महिनामा भर्ना लिन्छौँ। प्रत्येक 3 महिनामा लिएको भर्नाले हामी 1 वर्ष पढाउँछौँ र त्यही 1 वर्षमा हामी इक्जाम लिन्छौँ। 3 महिनाकै फरकमा इक्जाम पनि हुन्छ। बाहिरी जिल्लाका व्यक्तिहरू आएर पढ्न चाह्यो भने उनीहरूको लागि होस्टेलको सुविधा छ? हामीले होस्टेलको तयारी अलमोस्ट गरिसकेका छौँ। अहिले हाम्रो आफ्नै होस्टेल भइसकेको छैन, नजिकैको होस्टेलसँग हामीले सहकार्य गरिसकेका छौँ। बाहिरबाट आउने छिमेकी जिल्ला अथवा अलिक टाढाको जिल्लाबाट आउने विद्यार्थीहरूको लागि होस्टेल र उनीहरूलाई सुरक्षित अपनाउने कुराहरू हामी तयारी गरिसकेका छौँ। एयर होस्टेजको कमाई त्यसपछि जीवन निर्वाह कति सहज देख्नु भएको छ यहाँले? यस्तो छ, एयर होस्टेस आफैमा आकर्षण छ। तपाईँको एयर होस्टेस एक प्रकारको सेलिब्रिटी नै हो र कमाई नेपालको तुलनामा अहिले जुन बेरोजगार छ र अथवा चाहिँ रोजगारको पनि तपाईँको चाहिँ सेवा सुविधा जुन जीविकोपार्जन छ त्यसमा एयर होस्टेसको तुलनामा अझ कम छ होला अन्य क्षेत्रको। एयर होस्टेसमा अहिले पनि तपाईँको नेपालमा साना साना एयरक्राफ्ट कम्पनीहरू पनि तपाईँको चाहिँ 25-30 हजारको तपाईँको चाहिँ स्यालेरी अफर गर्छन् भने इन्डियामा त INR इन्डियन करेन्सी नै 70-75 हजारसम्मको हामीले पाउँछौँ भने राम्रो छ एक प्रकारले। दोस्रो तपाईँको चाहिँ सेलिब्रिटी एउटा तपाईँको चाहिँ एयर होस्टेस हुँदै गर्दाखेरि एक प्रकारको सेलिब्रिटी भइसकेको अवस्था पनि हुन्छ। जस्तो डिप्लोमा कोर्स पढाउने एभिएसन एकाडेमीहरू नेपालमा सम्भवतः यहाँहरू दोस्रो हुनुहुन्छ। बेसिक कोर्स पढाउने त थुप्रै छन् होइन? बेसिक कोर्स पढाउने पनि धेरै छैनन्, 4-5 वटा नै छन्। यो एक्लो दौडमा जित्न त सजिलै होला नि? यस्तो छ, यो कस्तो छ भने हामी विद्यार्थीहरू सबै प्रकारका विद्यार्थी यसमा आकर्षित भए पनि हामी भर्ना लिन सक्दैनौँ। जस्तो हामीसँग अहिले पनि यो समयमा करिब 100 जनाभन्दा बढी विद्यार्थी हामीले उहाँहरूलाई तपाईँको सम्भावना छैन भनेर पठाइसकेका छौँ। के को आधारमा तपाईँ त्यसरी फिर्ता पठाइदिनु? जस्तो तपाईँको कसैको हाइट पुगेको अवस्था हुँदैन, कसैको तपाईँको चाहिँ कहीँ ठुला कोठीहरू तपाईँको चाहिँ दाग देखिने दागहरू देखिएका हुन्छन् फेसमा होइन, कसैको तपाईँ चाहिँ आँखा कमजोर छ, कसैको सुन्ने शक्ति कमजोर छ। यी कुराहरूले गर्दाखेरि हामीले तपाईँको चाहिँ करिब 100 जनाभन्दा बढी विद्यार्थीहरू हामीले सुरुमै तपाईँको चाहिँ भर्ना लिएका छैनौँ। हामीले यो किन गर्दैछौँ भने हामीसँग आएका विद्यार्थीहरू एटलिस्ट कुनै पनि रिजनले इन्टरभ्यूबाट फेल हुन नपरोस्। उहाँहरूकै क्षमताको अभावले फेल हुनु एउटा पक्ष भयो, तर तपाईँको चाहिँ फिजिकल हामीले देख्दाखेरिको चिजले तपाईँको चाहिँ उहाँहरू रिजेक्ट हुन नपरोस् भन्ने हामीले सचेतना अपनाएका छौँ। त्यस कारणले हामीले सबै विद्यार्थी हामीले लिएका छैनौँ। यदि हामीले सबै विद्यार्थीलाई हामीले भर्ना गर्ने भने सिटै अभाव छ। यहाँहरूले 1 वर्ष पढाइसकेपछि त्यो गुणस्तर उत्पादन भयो कि भएन भनेर मापन कसरी गर्नुहुन्छ? हो, त्यो चाहिँ हाम्रो लागि च्यालेन्जिङ छ। तथापि हामीले सेल्टास एभिएसनसँग जुन फ्रेन्चाइज गर्नुको मुख्य उद्देश्य पनि यी विद्यार्थीहरूलाई प्लेसमेन्टमा सपोर्ट दरिलो पुगोस्। हामीसँग भइसकेका विद्यार्थीहरूले एटलिस्ट जब पाउनको लागि ठाउँमा पुगुन् भन्ने हाम्रो चाहना छ। त्यसको लागि हामी गुणस्तर मापन गर्ने भनेको जुन विद्यार्थीले कोर्सेस लिए ती कोर्सेस लिएका विद्यार्थीहरू जब पाउने नै हो। गुणस्तरै जबमा डिपेन्ड छ। यो सेल्टास एभिएसनको हामीले जुन 20 वर्ष इतिहास हेऱ्यौँ 90% भन्दा बढी उनीहरूका स्टुडेन्ट जब प्लेसमेन्ट रेकर्ड छ। अब हाम्रा विद्यार्थी कति हुन्छन् त्यसको हामीले 1 वर्ष 1.5 वर्ष नभइकन हामीले त्यो अहिले मापन गर्न सक्दैनौँ। तथापि नेपालमा तपाईँको अहिले 14 वटा एयरक्राफ्ट कम्पनी, 50औं तपाईँको चाहिँ एयरपोर्ट र अब नयाँ तपाईँको चाहिँ आउन लागेका एयरपोर्ट 7-8 वटा जुन छन् ती सबैलाई हेर्दै जाने, त्यसलाई मध्यनजर गर्ने हो र एयरपोर्ट एक्सपान्सनका विषयलाई मध्यनजर गर्ने हो भने अब नेपालमा पनि जबको रिक्वायरमेन्ट बढ्दो अवस्थामा छ। त्यो कारणले हामीले गुणस्तर मापन गर्नु धेरै समय नलाग्ला।
तपाईँ चितवन माविमा पनि एकाउन्टेन्टका रूपमा काम गर्नुहुन्छ। करुणा सोप एन्ड केमिकल इन्डस्ट्रिज पनि हाँकिरहनु भएको छ, पार्टनरसिपमा चलाउनु भएको छ। एजोर एभिएसन एकाडेमी पनि आफैले नेतृत्व गरिरहनु भएको छ। थोरै यो साबुन उत्पादन र यसको बजारीकरण बारेको कुरा गरौँ। 26वटा ब्रान्ड बनाएर तपाईँहरूले बजारमा लानु भएको छ। हजुर। करुणा सोप। हजुर। तपाईँहरूको उत्पादन कति लोकप्रिय छ? हाम्रो उत्पादन नेसनल लेभलको उत्पादन हो। नेसनल लेभलका कम्पनी नेपालमा करिब 8-9वटा छन्। ती कम्पनीहरूसँगै कम्पिटिटर्स मध्येको एउटा करुणा सोप एन्ड केमिकल्स पनि हो। हाम्रो तपाईँको पछिल्लो पुस्ताले जन्माएको कम्पनी हो यो। कुनै तपाईँको चाहिँ व्यावसायिक घराना अथवा चाहिँ औद्योगिक घरानाबाट जन्मिएको कम्पनी होइन। त्यसकारणले हामीलाई थोरै च्यालेन्जिङ इतिहासको बारेमा र तपाईँको चाहिँ एउटा स्ट्राटेजीको बारेमा हामीलाई च्यालेन्जिङ त स्वाभाविकै छ। तथापि हामी गुणस्तरको मामिलामा हामी चुकेका भने छैनौँ। हाम्रा गुणस्तरयुक्त साबुन सरफहरू तपाईँको दिग्गज पहिलेदेखिका कम्पनीहरूसँग कम्पिटिट गरेर अगाडि त्यही रेटमा त्यही बजारमा कम्पिटिट गरिरहेको अवस्था छ। र प्रदेश नम्बर 3 बागमती प्रदेशमा हाम्रो एक्लो ठुलो कम्पनी हो भने तपाईँको चाहिँ मध्य भागको पनि ठुलो कम्पनीमा पर्छ। हामी कम्पनीकै हिसाबले गर्ने हो भने हामी 5औं स्थानभित्रमा पर्छौँ। हामी त्यो लेभलको कम्पनी छ हामीसँग। 73 सालमा स्थापना गर्नुभयो। हजुर। 26वटा ब्रान्डमा चाहिँ नाम किन फरक फरक राख्नुभएको? यस्तो छ, बजारको अवस्था के छ भने एउटै ठाउँमा धेरै डिलरहरूबाट हाम्रो सप्लाई हुने भएको हुनाले एउटा डिलरलाई एउटा ब्रान्ड दिँदै गर्दा अर्को डिलरले त्यो ब्रान्ड लिन मिल्दैन। नियमत हामीले पनि दिँदैनौँ। र बजारमा धेरै प्रकारका अब अहिले सबैले डिलरको आवश्यकता ठानेका छन्, व्यापारीहरूले पनि। र व्यापारीहरूलाई सबैलाई डिलर यो पसल अर्को चोकमा दिन नसक्ने अवस्था भएको पछि हामीले के भने यो पसलमा एउटा डिलर, त्यो पसलमा अर्को डिलर गरेर त्यसरी ब्रान्ड फरक हुन्छ। अर्को के हुन्छ भने क्वालिटी अनुसार फरक हुन्छ। जस्तो तपाईँको चाहिँ सुगम सहरमा जस्तो प्रकारको क्वालिटी एउटा त्यहाँको जनसमुदायले रोज्छ, त्यस्तै तपाईँको चाहिँ एउटा दुर्गम ठाउँमा लो क्वालिटीको थोरै पैसाको पनि काम चलाउने तरिकाले रोजाइमा पर्छ। त्यो कारणले हामीले चाहिँ त्यही अनुसारको ब्रान्ड फरक ब्रान्ड राख्नुपर्ने बाध्यता छ। अहिले हामीलाई सुनेर बसिरहनु हुने, हामीलाई हेरेर बसिरहनु हुने दर्शक श्रोताको लागि गतिलो साबुन कसरी चिन्ने त्यो टिप्स तपाईँसँग छ भने बताइदिनुहोस् न। अब यो गतिलो साबुन कसरी चिन्ने भन्ने कुरा जुन प्रश्न छ, हामीले के गर्छौँ भने बजारमा पहिलो त देख्दा आकर्षक र्यापर, आकर्षक तपाईँ कलर हेर्दा राम्रो देख्न पर्यो। त्यसपछि सुगन्धले प्रभाव पार्छ गृहिणीहरूलाई भने। त्यसपछि प्रयोगमा आइसकेपछि तपाईँको चाहिँ साबुन नफुट्ने, प्रयोग गर्दा गर्दै तपाईँको फिँज राम्रो आउने, तपाईँको चाहिँ पानीमा राख्दा गलेर नसकिने, अन्तिम समयसम्म त्यो टुक्रा रहिरहने, टुक्रा भएर नसकिने, त्यही गुण हुन्। अब त्यो गुण प्रयोग गरिसकेपछि सुरुमा खरिद गर्दाखेरि चाहिँ यो साबुन गतिलो छ भनेर झट्टै हेरेर थाहा हुँदैन, के हुन्छ? झट्टै हेरेर कस्तो हुन्छ भने तपाईँको कम्पिटिटर्स र हाम्रो साबुनमा त्यस्तो ठुलो भिन्नता हुँदैन। एकपटक प्रयोग गरिसकेपछि मान्छेले करुणा साबुन दिनुहोस् अथवा धरती साबुन दिनुहोस् भनेर उहाँहरूले आफैले भन्ने भइसकेको हुन्छ। किनभने उहाँले प्रयोग गरिसकेपछि मात्रै त्यो साबुनको क्वालिटी थाहा हुन्छ। अब नत्र सुरुमै हेर्दाखेरि हाम्रो साबुन र कम्पिटिटर अरू कम्पनीका साबुनहरू हेर्दा झट्टै हेर्दा लगभग प्राय सेम देखिन्छ। यहाँहरूले चाहिँ लुगा धुने, त्यसपछि भाँडा धुने, त्यसपछि सरफहरू उत्पादन त गर्नुभएको छ। नुहाउने साबुन चाहिँ किन ल्याउन नसक्नु भएको? यस्तो छ, नेपालमा नुहाउने साबुनको बजार सानो छ। हामीले भन्नुपर्दा किन सानो छ भने हामीले जुन तरिकाको मार्केटिङ विज्ञापन गरेर ठुलो खर्चमा मार्केटिङ गरेका इन्टरनेसनल ब्रान्ड जुन छन् तिनले नेपालको बजारलाई लिएको छ। साबुनमा के छ भने साबुनमा इन्टरनेसनल साबुन हामी कहाँ आउँदैन। नेपालकै उत्पादन हो साबुन, लुगा धुने साबुनमा। नुहाउने साबुनमा बाथ सपमा चाहिँ बाहिरबाटै आउने भएको हुनाले तपाईँको चाहिँ हामीले कम्पिटिट गर्न नसक्नु एउटा पाटो हो। दोस्रो, हामी तयारीमा चाहिँ छौँ, त्यति भन्दै तयारीमा चाहिँ छौँ। हामीले मेसिन झारिसकेका छौँ। अब तपाईँको चाहिँ छिट्टै नै त्यो सम्बन्धी ल्याब र त्यो सम्बन्धीको स्किल म्यान पावर लिएर, अहिले कोभिडले गर्दा पनि हामीलाई थोरै समस्या पारेको, कोभिडको साम्य अलिकति थोरै अझै 2-4 महिना लाग्ला, त्यसपछि हामी नुहाउने साबुन पनि लन्च गर्दैछौँ।
झन्डै 4 करोड बराबरको मासिक यहाँहरूले बिक्री गर्नुहुन्छ। हजुर। बजार नेपालभरि छ यो करुणा सोपको? हाम्रो प्रदेश 1 मा अहिले पछिल्लो समय बन्द गरेका छौँ। प्रदेश 1 मा ठुला अरू 3-4वटा कम्पनी एकै ठाउँ भएको कारणले हामीले बाँकी 6वटै प्रदेशमा हाम्रो साबुनहरू जान्छन्। साबुन पनि भेज र नन भेज हुन्छ भन्ने खालको कुराहरू पनि व्यापक चर्चामा हुन्छ, पसलमा पनि त्यही अनुसारको डिमान्ड गर्ने कुरा हुन्छ। खास बोसो मिसाइएको र नमिसाइएको पनि साबुन हुन्छ, के हुन्छ खास? यस्तो छ, पक्कै पनि हजुरहरूले सुनेको यो सत्यतामै छ आधारित। भेज र नन भेज दुवै प्रकारको साबुन हुन्छ। बोसो मिसाइएको साबुन भन्दै गर्दा त्यो जुन हाम्रो मानसिकता छ त्यो खाली ओरिजिनल बोसो चाहिँ होइन, होइन। तर के छ भन्दाखेरि तपाईँको चाहिँ त्यसलाई हामीले नन भेजै भन्छौँ र भेज साबुन हामीले प्रयोग गर्न थोरै कस्टली पनि पर्छ। अर्को कुरा हामी कम्पिटिट पनि गर्दैनौँ। नेपालमा भेज साबुन र नन भेज साबुन भनेर बोसोयुक्त र बोसो फरक भनेर आएका जुन तथ्यहरू छन् ती सबै तथ्यहीन भइसकेपछि फेरि तिनै जुन कम्पनीसँग त्यो एउटा एट्याचमेन्ट भएको थियो ती कम्पनीहरू नै त्यो ठिक होइन भन्ने पक्षमा पुगिसकेका छन्। साबुनको आकार प्रकार पनि फरक हुन्छ, मूल्य त्यही अनुसार हुन्छ। सरफ त अब पछिल्लो समय साबुन किन्दा बाल्टिन उपहारसम्मका योजनाहरू आउन थालिसके होइन? यो उपभोक्तालाई आकर्षण गर्नको लागि तपाईँहरूले के कस्ता योजनाहरू ल्याइरहनु भएको छ? धेरै खरिद गर्नेलाई, नियमित खरिद गरिरहनेलाई त्यो के छ? हामीले हजुरले भने जस्तै 5 किलोको सरफ किन्दा हामीले 10 लिटरको बाल्टिन हामीले एक प्याकेटमा उपलब्ध गराएका छौँ। त्यो तपाईँको चाहिँ प्रत्येक पसलमा त्यो उपलब्ध छ। दोस्रो साबुनमा पनि तपाईँको चाहिँ 1 कार्टुन सरफ किन्दै गर्दा 1 कार्टुन साबुनको स्किमहरू ल्याएका हुन्छौँ। कहिले तपाईँको 1 कार्टुन साबुन किन्दै गर्दा तपाईँको चाहिँ 2 पिस साबुन, यस्तो समयअनुसार र तपाईँको चाहिँ एउटा सिजन अनुसार हाम्रो मार्केटिङको समूहले विभिन्न योजनाहरू तयार गर्नुहुन्छ र बजारमा त्यो तयार भएका योजनाहरू प्रवाह गरिरहनु भएको छ। साबुन बनाउन आवश्यक कच्चा पदार्थको लागि त छिमेकी राष्ट्रमै भर पर्नुपर्ने अवस्था छ होइन र? हजुर, छिमेकी राष्ट्र मात्र नभई हामी इन्डिया लगायत इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड र हालै मात्र हामीले अस्ट्रेलियाबाट पनि हामी कच्चा पदार्थ इम्पोर्ट गरिरहेका छौँ। साबुनमा खास के कुरा मिसाइएको हुन्छ एकदम सजिलो भाषामा बुझ्ने भाषामा भन्दाखेरि? साबुनमा हजुरहरूले सुन्नु भएकै होला, पाम आयलहरू मिसाइएको हुन्छ, टेलो मिसाइएको हुन्छ र तपाईँको चाहिँ कास्टिक, सिलिकेट मिसाइएर हामीले तपाईँको चाहिँ त्यसलाई निकाल्छौँ। त्यसपछि पर्फ्युम, कलर त्यो चाहिँ पछिल्लो अन्तिम तयारी अवस्थामा पुगिसकेपछि हो। मेजर प्रडक्ट भनेको पामको आइटम र टेलो बढी प्रयोग हुन्छ साबुनमा। सरफमा एसिड स्लरी, लाप्सा भन्छौँ, एसिड स्लरी, एओएस, सल्फेट, साल्ट यिनैको मिश्रणबाट हामी बनाउँछौँ। सरफको अलि धेरै मेटेरियल हुन्छन्, धेरै क्वान्टिटीमा हुन्छन्। सिएमसी, सोडियम मेटासिलिकेट, टिएसपिपी, ट्राइसोडियम फोस्फेट भन्छ, हामी सर्टकटमा बोल्छौँ। ती चिजहरूको मिश्रणबाट सरफ बनाउँछौँ। साबुनले दाग फाल्छ, कपडा सफा सुग्घर बनाउँछ, यो आम मान्यता हो, सत्य पनि हो। तर कतिपय साबुनहरू यस्ता हुन्छन् कपडा धोएको कपडामा दाग बसिरहने, डिस्कलर गराइदिने, यो जोखिम पनि हुन्छ नि। यस्तो गुनासो करुणा सोपमा छ कि छैन? हाम्रो गुनासोको कुरा गर्दै गर्दा हामीले आजको दिनमा आइपुग्दा पनि हाम्रा गुणस्तरीय साबुन प्रयोगकर्ताहरूले गर्नुभएको माग पूर्ति गर्न सक्ने अवस्थामा पुगेका छैनौँ। आजको दिनमा पनि हामी त्यो पूर्ति गर्ने डिमान्ड बढी छ। हजुर, हामीसँग त्यो छ। सायद हामी बागमती प्रदेशको एक ठुलो कम्पनी भएर पनि हुनसक्छ र बागमती प्रदेश देशकै तपाईँको चाहिँ धेरै कन्ज्युमर भएको ठाउँ पनि हो। त्यो कारणले हाम्रो डिमान्ड पुरा हुन सकेको छैन र कहिलेकाहीँ त्यो प्रब्लम अन्य सुन्नमा आएको छ, तर हाम्रा प्रडक्टहरूमा त्यो समस्या आएको छैन आजसम्म। चितवनमा यो साबुन यो उद्योगहरूसँग होइन कतिको अस्वस्थ प्रतिस्पर्धा छ? चितवनमा हामीसँग प्रतिस्पर्धी नै हुनुहुन्न। चितवनमा होइन, बागमती प्रदेशमै हुनुहुन्न। तपाईँहरू एक्लो राज गरिरहनु भएको छ?
राज गरेको भन्न मिल्दैन। साना साना कम्पनीहरू कहीँ राखिरहनु भएको हुनसक्छ, जुन हामी नेसनल कम्पनी भइसकेको हिसाबले हामी नेसनल तरिकाले हामीले नै सप्लाई गर्ने कम्पनीसँग हाम्रो कम्पिटिट कसरी हुनसक्छ। जुन साना साना कम्पनीलाई हामी आफै हाम्रै कम्पनीबाट उहाँहरूले सामान मेटेरियल अथवा फिनिस प्रडक्ट लिएर जानुहुन्छ, उहाँसँग त हामीले कम्पिटिसन गर्न पर्दैन। जुन ठुला कम्पनी छन् तिनीहरूसँग कम्पिटिसन गर्नुपर्दा प्रदेश नम्बर 1 विराटनगर र यतापट्टि धनगढी नेपालगञ्ज साइडमा हाम्रा कम्पिटिटर हुनुहुन्छ। 73 सालदेखि साबुन उत्पादन गर्न थाल्नुभयो, यसको बजारीकरणमा पनि लागिरहनु भएको छ। तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो साबुन अझै सस्तो मूल्यमा उत्पादन गर्न पाए हुन्थ्यो भनेर? त्यसको लागि सरकारले के गर्यो भने तपाईँहरू सस्तो मूल्यमा साबुन उपलब्ध गराउन सक्नुहुन्छ? पक्कै पनि साबुनमा अझै पनि साबुनका कच्चा पदार्थमा नेपाल विदेशी मूलबाट छिमेकी मूलबाट कच्चा पदार्थ खरिद गर्नुपर्ने जति पनि र मेटेरियल छन् तिनमा लाग्ने कस्टम ड्युटी, एक्साइज ड्युटी र तपाईँको चाहिँ नेपालमा हुने तपाईँको जुन क्रेडिट फ्यासिलिटी छ त्यसको तपाईँको चाहिँ एउटा नियामक निकाय, त्यसपछि तपाईँको चाहिँ बिक्री गरिसकेपछि एउटा समयमा मापदण्ड बनिसकेपछि त्यो समयमा पैसा उठ्ने एउटा पैसा उठ्नको लागि एउटा नियमै बाँधिएर तपाईँको चाहिँ केही बोल्न नपर्ने अथवा लडाइँ गर्न नपर्ने कतिपय अवस्थामा हामी त्यो पनि छ। भन्सारको दर चाहिँ कतिको चर्को? भन्सारको दर तपाईँको के छ भने अब अहिले हाम्रो साबुन डेली युज प्रडक्ट र नहुने वस्तुमा पर्छ, त्यसमा पनि तपाईँको चाहिँ अन्तशुल्क लागू हुनु एउटा हाम्रो लागि विडम्बना हो। र तपाईँको चाहिँ नियमित उत्पादन सानो तपाईँको चाहिँ गरिबले पनि र धनीले पनि प्रयोग गर्नुपर्ने चिजहरू, यस्ता प्रडक्टहरू चाहिँ सरकारले यसमा कर छुट, यस्ता व्यवसायलाई तपाईँको चाहिँ प्रोत्साहन स्वरूप एउटा केही करमा अथवा चाहिँ सम्मानजनक छुट दिने हो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। थोरै यहाँको व्यक्तिगत कुरा गरौँ। अब चितवन माविमा एकाउन्टेन्टको रूपमा, साबुन उद्योगको नेतृत्वकर्ता, एजुर एभिएसन भनेर एयर होस्टेज अब पढाउने सुरसार गर्दै हुनुहुन्छ। तपाईँलाई सुरुवातमा स्कुले त्यसपछि कलेज जीवनमा पढ्दै गर्दाखेरि के बन्छु जस्तो लागेको थियो र चितवन माविमा जागिरे जीवन बिताउँदाखेरि तपाईँले के सोच्नु भएको थियो, अहिले के भइराखेको छ? यस्तो छ, अब म एसएलसी मेरो शरदपुर मावि यहीँ भरतपुर 9 शरदपुरबाट दिएको। एसएलसी दिएपछि नै म काम गरेरै पढ्न थालेँ। त्यो गर्दै गर्दा पहिलो मेरो दिमागमा एउटा मात्रै कुरा के आएको थियो भने म विदेश जान्न कमाउनको लागि, नेपालमै बस्छु भन्ने मेरो दिमागले सोचिसकेको थियो। त्यो कारणले गर्दाखेरि मैले नेपालमै कमाउनुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने एउटा हिसाबले नेपालमा विभिन्न संस्थामा जागिरका स्वरूप अगाडि बढेँ। 2062 सालबाट जागिर खाने क्रममा 68-69 आइपुग्दा म चितवन माविमा नाम निकालेर त्यहाँ जागिर खाँदैछु। त्यसपछि बिस्तारै जागिरको सिलसिलामा व्यापार बिजनेस अगाडि बढाउनुपर्छ। म म्यानेजमेन्टको डिग्री गरेको मान्छे, म्यानेजमेन्टमै पढेको भएर जागिरकै सिलसिलामा नयाँ बिजनेस व्यापारबाट अगाडि बढ्न सकिन्छ जस्तो फिल हुँदै गयो। त्यसपछि तपाईँको चाहिँ एकउन्टा साना साना बिजनेस, म थोरै सेयर मार्केटमा पनि मेरो रुचि छ। म सेयर मार्केटसँग पनि आबद्धित छु, मैले खरिद बिक्री गर्छु। त्यो गर्दाखेरि त्यसैबाट मलाई सेक्टर जाने इच्छाहरू बढ्दै गए र आफ्नो पहुँच पुर्याउने ठाउँमा पहुँच पुग्ने हदसम्म म त्यसरी आकर्षण हुँदै गएँ। कतिको आत्मसन्तुष्ट हुनुहुन्छ? एकदमै आत्मसन्तुष्ट छु। कार्यक्रम बिजटकमा आइदिनु भयो, आफ्नो पेसा व्यवसायबारे पनि जानकारी गराइदिनु भयो, हामी एकदमै आभारी छौँ। धन्यवाद। कार्यक्रम बिजटकमा आज हामीले एयर होस्टेजको सम्भावना के छ र साबुन उद्योगहरू के कसरी अगाडि बढ्दैछन्, यसको सम्भावना के छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो एजुर एभिएसन एकाडेमी जो भरतपुरमा छ, यसको प्रबन्ध निर्देशक तथा करुणा सोप एन्ड केमिकल इन्डस्ट्रिजका खरिद निर्देशक जो कम्पनीका सचिव पनि हुनुहुन्छ विशाल चपागाई। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम बिजटकबाट म विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।